युगान्तर अब विस्तारमा आजको नागरिक दैनिकमा निर्दलीय व्यवस्थाको कल्पना संविधानमा छैन शीर्षकमा समाचार राखिएको छ। सरकार पक्षका कानून व्यवसायले बाध्यात्मक परिस्थितिमा राष्ट्रपतिले संविधान अनुसार नै प्रतिनिधि सभा विघटन गरेको दावी सही जवाफी बहस थालेका छन्। सर्वोच्च अदालतमा जारी सुनवाईमा उनीहरूले प्रतिनिधि सभा विघटन राजनीतिक मुद्दा भएको तर्क गर्दै अदालत त्यसभित्र प्रवेश नगरी राष्ट्रपतिको कामलाई सदर गर्न माग गरे। प्रधान न्यायाधीश सोरेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वरी प्रसाद खतिवडा, आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा विघटन प्रतिनिधि सभाका सदस्य शेरबहादुर देउवा सहित 146 जना रिट निवेदकका तर्फबाट आइतबार बहस सकिएपछि सोमबारदेखि सरकारी पक्षले जवाफी बहस सुरु गरेको हो। विघटनको विषयमा बहस गर्ने कानून व्यवसायले राष्ट्रपति र प्रधानमन्त्रीको बदनीयतले संविधान विपरीत प्रतिनिधि सभा विघटन भएको तर्क गरेको थियो। त्यसैगरी संविधानको धारा 76 को 5 अनुसार कुनै दलले नभई प्रतिनिधि सभाका सदस्यले सरकार बनाउन सक्ने जिकिर उनीहरूको थियो। त्यसको जवाफमा महान्यायाधिवक्ता रमेश बडालले विपक्षले निर्दलीय व्यवस्थाका लागि पहल गरिरहेको र त्यसलाई संविधानले अनुमति नदिने तर्क गर्नुभएको छ। धारा 76 को 5 अनुसार नयाँ सरकार बनाउन प्रतिनिधि सभा सदस्य मात्र नभई दलको पनि समर्थन हुनुपर्ने जिकिर उहाँको थियो। एउटा दलका तर्फबाट चुनाव जितेर प्रतिनिधि सभा गइसकेपछि सरकार बनाउने बेलामा अर्को दलसँग मिलेर भाँजो हाल्न नपाउने उहाँले बताउनुभयो। नेकपा एमालेका माधव नेपाल, जननाथ खनाल पक्षधरलाई इङ्गित गर्दै उहाँले उही दलका सदस्य सत्तापक्ष र प्रतिपक्ष हुन नमिल्ने तर्क गर्नुभयो। एउटा दलबाट निर्वाचित हुने अनि अर्को दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने, त्यसको मान्यताका लागि अदालत आउने उहाँले प्रश्न गर्नुभयो। राष्ट्रपतिलाई बुझाएको पत्रमा नेपाली कांग्रेस नेकपा माओवादी केन्द्रको पार्टीको पत्र समेत राखेको प्रसङ्ग कोट्याउँदै उहाँले केका लागि राखेको भन्ने प्रश्न गर्नुभयो। दलले नचाहिने भए किन दुई दलको पत्र समावेश गरेको उहाँले थप बताउनुभयो। प्रतिनिधि सभामा फेरि पुनर्स्थापना भए पनि देश सही बाटोमा नजाने दावी उहाँले गर्नुभयो। सोमबार दिनभरि बहस गरेका बडालले बहुदलवादमा आधारित प्रतिस्पर्धात्मक व्यवस्थामा पनि निवेदकहरूले शासकीय व्यवस्थामै चुनौती दिने गरी निवेदन दिएको बताउनुभयो। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै त्यही समाचार आजको नयाँ पत्रिका दैनिकमा महान्यायाधिवक्ताको तर्क 146 सांसदको माग सम्बोधन गरिए बहुदलीय व्यवस्था नै समाप्त हुन्छ शीर्षकमा समाचार राखिएको छ। महान्यायाधिवक्ता रमेश बडालले प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गरेका 146 सांसदको माग सम्बोधन गरिए बहुदलीय व्यवस्था नै समाप्त हुने दावी गर्नुभएको छ। एउटा दलबाट निर्वाचित सांसदले अर्को दलको सांसदलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्न नमिल्ने उहाँको जिकिर छ। प्रधान न्यायाधीशको महान्यायाधिवक्ता बडाललाई प्रधान न्यायाधीशको प्रश्न रहेको थियो। धारा 76(5) अनुसार दावीमा आधार प्रस्तुत गरेमा भनिएको छ। त्यो आधार भनेको के हो? त्यो आधारको बेस के हो? के प्रिन्सिपल रहेको छ? महान्यायाधिवक्ता बडालको अस्पष्ट जवाफ रहेको थियो। आधार प्रस्तुत गरेमा भनेपछि स्वाभाविक रूपमा दावीको समक्ष आधार प्रस्तुत छ कि छैन त्यही हेर्ने हो। म यसमा अहिले विस्तृतमा पछि आउँछु श्रीमान। त्यस्तै निवेदक पक्षका कानून व्यवसायीसँग इजलासका मुख्य 4 जिज्ञासा शीर्षकमा समाचार राखिएको छ। पहिलो बुँदामा अधिवक्ता गोविन्द बन्दीलाई बुधबारको इजलासमा प्रधान न्यायाधीश जबराको प्रश्न रहेको थियो। धारा 76 को 3 को प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत लिनै पर्छ वा विश्वासको मत नलिई अर्को प्रधानमन्त्री आह्वान गर्न सकिन्छ। त्यस्तै दुई बुँदामा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीलाई बुधबारको इजलासमा प्रधान न्यायाधीश जबराको प्रश्न रहेको थियो। धारा 76 को 5 को प्रधानमन्त्रीमा 76(3) को प्रधानमन्त्री अर्थात् केपी ओलीले दावी गर्न मिल्छ कि मिल्दैन प्रश्न गरिएको थियो। त्यस्तै बुँदा नम्बर 3 मा वरिष्ठ अधिवक्ता शम्भु थापालाई बुधबारको इजलासमा प्रधान न्यायाधीश जबराको प्रश्न रहेको थियो। प्रधानमन्त्रीका रूपमा पढ्न आएका दावीलाई स्वीकार गर्ने वा अस्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई छ कि छैन। त्यस्तै 4 नम्बर बुँदामा रहेको थियो। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठलाई बिहिबारको इजलासमा प्रधान न्यायाधीश जबराको प्रश्न। धारा 76 को 5 को सरकार दलीय सदस्यले बनाउने हो कि प्रतिनिधि सभा सदस्यले? प्रतिनिधि सभा पुनर्स्थापना गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग सहित परेको रिट उपरको सुनवाईका क्रममा संवैधानिक इजलासले निवेदक पक्षका कानून व्यवसायीहरूसँग मुख्यतः 4वटा प्रश्नको जवाफ खोजेको छ। निवेदक पक्षको सुरुवाती 12 घण्टाको बहस आइतबार सकिएको छ।
आजको नागरिक दैनिकले प्रथम पृष्ठमा ओली नेपालको आरोप प्रत्यारोप अस्तित्व स्वीकार्न मुस्किल शीर्षकमा प्रथम पृष्ठमा समाचार छापेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच आरोप प्रत्यारोप चलेको छ। सोमबार बिहानदेखि दुवै नेता एकअर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका हुन्। एमालेको विवाद अन्त्य गर्ने प्रयास चलिरहेका बेला दुई नेता बीच चलेको आरोप प्रत्यारोपले विवाद निरूपण र एकता प्रक्रियामा पूर्ण विराम लाग्ने आशंका जन्माएको छ। सोमबार बिहान मदन भण्डारीको जन्मदिनका अवसरमा बोल्दै नेता नेपालले अध्यक्ष ओलीलाई संकेत गर्दै दक्षिणपन्थी भएको आरोप लगाएपछि दिउँसो ओली नेपालमाथि खनिएका थिए। उनले नेपाल प्रचण्ड माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालको कार्यकर्ता भएको, काङ्ग्रेससँग साँठगाँठ गरेर शेरबहादुर देउवा काङ्ग्रेस सभापतिको पार्टीमा जान लागेको जस्तो आरोप लगाएका थिए। उनले नेपाललाई प्रचण्डको मामुली कार्यकर्ता भएको बताउँदै उनलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्न आफूलाई बहुला कुकुरले नटोकेको भन्दै कडा टिप्पणी गरेका थिए। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले नेपाल लगायत विपक्षी दलका अन्य नेताहरूप्रति कडा ढङ्गले कटाक्ष गरे। सोमबार बिहान नेता नेपालले अहिले पार्टीका नेतृत्व संविधानको मर्ममा प्रहार गर्ने दक्षिणपन्थी बाटो अवलम्बन गर्ने तहको भएको आरोप लगाएका थिए। अधिनायकवाद तथा निरङ्कुशता विरुद्ध लामो सङ्घर्ष गरेका सहयोद्धा कमरेड मदन भण्डारीको नेतृत्वमा हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र हाम्रो देशको कम्युनिस्ट आन्दोलन समेतको अनुभवका आधारमा मार्क्सवादको सृजनात्मक प्रयोग र विकासको नयाँ आधार निर्माण गर्यौं, उनले भनेका थिए। कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट एकीकृत बनाउने, लोकतान्त्रिक मूल्य र मान्यता आत्मसात गर्ने, स्वच्छ छवि कायम राख्ने, जनताको दुःख सुखमा सहभागी हुने, बहुदलीय प्रतिस्पर्धाका आधारमा जनताको विश्वास लिएर शासन सञ्चालन गरी जनअपेक्षा पूरा गर्दै समाजवादको लक्ष्यमा अघि बढ्न भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवाद प्रतिपादन गरिएको उनले बताए। समाचारमा उल्लेख छ। यसैभित्र नयाँ सरकार बनेपछि पहिलो निर्णय खोप शीर्षकमा समाचार राखिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकार बनेपछि कोरोनाको खोप जसरी पनि उपलब्ध गराउने बताएका छन्। सोमबार संघीय संसद भवनमा विपक्षी गठबन्धनले बुद्धिजीवीसँग गरेको अन्तर्क्रियामा देउवाले सरकार बनेपछि पहिलो निर्णय कोरोना विरुद्धको खोप ल्याउने भन्ने नै गर्ने बताए। कोभिड-19 विरुद्धको खोप जसरी पनि उपलब्ध गराउँछौँ, हाम्रो सरकार बनेपछिको पहिलो निर्णय नै त्यही हुन्छ, उनले भने। उनले बुद्धिजीवीको कुरा सुनेपछि सार्वजनिक सुनवाई बिना गरिएका सबै निर्णय खारेज गर्नुपर्ने समेत बताए। आजको नागरिक दैनिकको प्रथम पृष्ठमा छापिएको छ। त्यस्तै आजको नागरिक दैनिकमै काङ्ग्रेसमा फेसन बन्दै लन्च मिटिङ नेताहरूको खुदाखुद शीर्षकमा समाचार राखिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनमा फेरि उम्मेद्वार बन्ने जनाउँदै तयारीलाई तीव्र बनाइरहँदा संस्थापन इतरका नेताहरू भने लन्च मिटिङमा केन्द्रित बनेका छन्। संस्थापन पक्षबाट उपसभापति विमलेन्द्र निधि र पूर्व उपसभापति गोपालमान श्रेष्ठले पनि नेतृत्वका लागि आकांक्षा देखाएपछि केही राहतको महसुस गरेको संस्थापन इतरका नेताहरूका साझा उम्मेद्वार बनाउने भन्दा आफ्ना आफ्ना शक्ति देखाउन सक्रिय भएका हुन्। संस्थापन पक्षबाट विद्रोह गर्दै सभापतिको उम्मेद्वार बन्ने बताएका उपसभापति निधिले महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह सहितको लन्च मिटिङ आयोजना गरेपछि काङ्ग्रेसमा यो क्रमले बिस्तारै निरन्तरता पाउन थालेको हो। साझा उम्मेद्वार बनाउन छलफल र बहस भन्दा संस्थापन इतरका नेताहरूले आफ्नो दावी र सहयोग माग्दै एकअर्काका घर पुग्न थालेका छन्। पछिल्ला दिनमा विभिन्न गुटगत बेहलामा सहभागी हुन काङ्ग्रेस नेताहरू अहिले भ्याइरहेको छ। निधि, कोइराला र सिंहले 14औं महाधिवेशनमा साझा उम्मेद्वारी दिने भन्दै छलफल जारी राखेको बेला सोमबार नेत्री सुजाता कोइरालाले नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिरौला सहितको लन्च मिटिङ आयोजना गर्नुभएको थियो। आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा काली गण्डकीको 80% पानी तिनाउमा डाइभर्ट गर्ने योजना, भारतको सहमति लिने तयारी तर केन्द्र सरकारले देशभित्रै समन्वय नगर्दा लुम्बिनी र गण्डकी विवादमा शीर्षकमा समाचार छापेको छ।
कालीगण्डकीको पानी तिनाउमा खसाउने 126 मेगावाटको जलविद्युत आयोजना बनाउने र लुम्बिनी प्रदेशका 1,07,000 हेक्टर जमिन सिँचाइ गर्ने महत्वाकांक्षी योजना सरकारकै कारण विवादमा परेको छ। कालीगण्डकीको 80% पानी सुरुङबाट लुम्बिनी लग्ने यति ठूलो परियोजना अघि बढाउँदा केन्द्र सरकारले समन्वय नगरेकामा गण्डकी प्रदेश सरकार र स्थानीय तहले आपत्ति प्रकट गरेका छन्। विष्णु पौडेल 2072मा पहिलो पटक अर्थमन्त्री हुँदा बजेटमा परेको यो आयोजना उनी पुनः अर्थमन्त्री भएपछि अघि बढाइएको हो। मन्त्री पौडेलले आइतबार बुटवलमा आयोजना कार्यालय उद्घाटन गरेर लुम्बिनी क्षेत्रमा प्रशंसा बटुलेका छन्, तर अन्तरप्रदेश तहमा समन्वय समेत नभएकाले यो आयोजना चुनावी नारामा मात्र सीमित हुने सम्भावना पनि छ। सत्तारूढ दल एमालेका गण्डकी क्षेत्रका नेताहरू नै प्राकृतिक स्रोतमाथिको एकतर्फी दोहन सफल हुन नदिने भन्दै प्रतिवादमा उत्रिएका छन्। गण्डकी प्रदेश सरकार र स्थानीय तहहरूले पनि खोला उल्ट्याउन नदिने बताएका छन्। मुस्ताङबाट आएको कालीगण्डकी नदी स्याङ्जा हुँदै देवघाट भएर नारायणीमा मिसिन्छ, तर सिद्धार्थ राजमार्गको रामदी पुलबाट 2.3 किलोमिटर तल बाँध बनाएर कालीगण्डकीको पानी सुरुङमा हाल्ने र तिनाउ नदीमा मिसाउने सरकारी लक्ष्य छ। यसका लागि रामदीदेखि दोभानसम्म करिब 27 किलोमिटर सुरुङ बनाउने योजना रहेको छ। नयाँ पत्रिकाले प्रथम पृष्ठमा छापिएको छ। यसैमा राजनीतिक मात्र होइन संवैधानिक मुद्दा बन्न सक्छ शीर्षकमा समाचार राखिएको छ। गण्डकी प्रदेश सरकारले नै विरोध गरेपछि यो विषय राजनीतिक मात्र होइन संवैधानिक बहसको मुद्दा बन्ने सम्भावना छ। नेपालको संविधान 2072 को धारा 234मा अन्तरप्रदेश परिषदमा राजनीतिक रूपबाट आपसी विवाद निरूपण गर्न सकिने व्यवस्था छ। त्यस्तै धारा 251 गले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी विवादको विषयमा अध्ययन अनुसन्धान गरी त्यसको निवारण गर्न समन्वयात्मक रूपमा काम गर्न सुझाव दिने व्यवस्था गरेको छ। त्यस्तै धारा 137 कले सर्वोच्च अदालतमा गठन गरिने एउटा संवैधानिक इजलासमा प्रदेशहरूको अधिकार क्षेत्रबारे उठ्ने विवादको निरूपण गर्न सकिने व्यवस्था छ। कालीगण्डकी तिनाउ डाइभर्सन आयोजना विवादमा परेपछि त्यसलाई अवलोकन गरिरहेको बताउँछन् राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल। समग्र हिसाबले प्राकृतिक स्रोतको बाँडफाँडलाई सहज बनाउने बारेमा अध्ययन पनि गरिरहेका छौँ। आयोजनाको हकमा अहिलेसम्म हामीले अवलोकन गरिरहेका छौँ, पौडेलले बताए। आजको नयाँ पत्रिकाको प्रथम पृष्ठमा छापिएको छ। त्यस्तै आजको नागरिक दैनिकमा 11 महिनामा 48 अर्बको चामल आयात शीर्षकमा समाचार राखिएको छ। नेपाल कृषि प्रधान देश हो। यहाँका करिब 65% जनता कृषि पेशामा आश्रित रहेका छन्। चालु आर्थिक वर्षको 11 महिनामा 48 अर्ब 16 करोड रुपियाँको चामल आयात भएको छ। मासिक सरदर 4 अर्ब 36 करोड रुपियाँको चामल आयात भइरहेको छ। नेपाली उपभोक्ताले चीन, भारत, फिलिपिन्स, जापान, थाइल्याण्ड, अमेरिका लगायत 2 दर्जन मुलुकबाट आयातित चामल प्रयोग गर्दै आएका छन्। सरकारले सोमबार असार 15 गते धानको उत्पादन बढाउँ, खाद्य सुरक्षा सहयोग पुर्याउँ भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाउँदैछ। धान दिवस मनाइरहँदा चामल आयातको तथ्याङ्क भने चिन्ताजनक रहेको छ। सरकारले कृषिजन्य वस्तुको उत्पादन वृद्धि गरेर खाद्यान्नमा आत्मनिर्भर बन्ने बताइरहँदा हरेक वर्ष चामल आयात बढिरहेको छ। पोहोरभन्दा यो वर्ष करिब 17 अर्ब रुपियाँको बढीको चामल आयात भएको हो। गत वर्ष 11 महिनाको अवधिमा 31 अर्ब रुपियाँको चामल आयात भएको थियो। चामल लगायत कृषिजन्य वस्तुको आयात निकै बढेकाले सरकारले गम्भीर ढङ्गले सोच्नुपर्ने बेला आएको धान विज्ञ भोला सिंह बस्नेतले बताउनु भएको छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही छिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np.
फोन नम्बर 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऊ। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौँ। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको नागरिक दैनिकले भित्री पृष्ठमा एक साता थपियो निषेधाज्ञा शीर्षकमा समाचार छापेको छ। काठमाडौँ उपत्यकामा 25 सिट क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने गरी एक साता निषेधाज्ञा थपिएको छ। सोमबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूले संयुक्त बैठक बस्दै निषेधाज्ञा केही खुकुलो बनाएर मङ्गलबारदेखि लागू हुने गरी असार 21 गतेसम्मका लागि थपेको हो। पछिल्लो थपिएको निषेधाज्ञाको अवधि सोमबार राति 12 बजी सकिएको थियो। स्वास्थ्यका मापदण्ड पालना गरेर सिट क्षमता अनुसार जोर बिजोर प्रणालीमा सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। सार्वजनिक सवारी साधन सञ्चालन गर्न स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै भौतिक दूरी कायम हुने गरी कुल स्वीकृत सिट क्षमताभन्दा बढी सङ्ख्यामा यात्रु नराख्ने गरी बस्ने व्यवस्था मिलाउनु पर्ने, चालक, सहचालक तथा यात्रुले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारीद्वारा जारी आदेशमा उल्लेख छ। सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था गरिएको हुनुपर्नेछ। सहचालकले पन्जा लगाउनु पर्नेछ। सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजीसम्म मात्र सञ्चालन गर्न पाइनेछ। सवारी साधन अनिवार्य रूपमा दैनिक निसङ्क्रमण गर्नु पर्नेछ। यो समाचार आजको नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा कोभिड पछिको स्वास्थ्य समस्या लिएर अस्पताल जाने बढी, बालबालिकामा MISCको समस्या बढ्यो शीर्षकमा समाचार राखिएको छ। कोभिड निको भएका बिरामीमा विभिन्न स्वास्थ्य समस्या देखिन थालेपछि अस्पतालका जनरल वार्डहरू फेरि भरिन थालेका छन्। पहिलेभन्दा दोस्रो लहरमा कोभिडपछि देखिने स्वास्थ्य समस्या जटिल र धेरै सङ्ख्यामा छ। इमर्जेन्सी वार्ड त्रिविशिष्टन अस्पतालमा कोभिडपछिको समस्या लिएर आउने बिरामीको सङ्ख्या बढेको जानकारी डाक्टर निरज बमले दिनुभयो। 15 बिरामी आइसियुमा छन् भने जनरल वार्डमा 30 देखि 35 जना बिरामी उपचाररत रहेका छन्। पोस्ट कोभिडले निम्ताएको मनोवैज्ञानिक समस्या लिएर आउनेहरूको सङ्ख्या पनि उल्लेख्य छ। निन्द्रा नलाग्ने, रिङ्गटा लाग्ने, कमजोर महसुस हुने, छाती भारी हुने, ज्वरो आएको जस्तो हुने जस्ता स्वास्थ्य समस्या लिएर ओपिडीमा आउने बिरामी बढिरहेका छन्। त्यस्तै मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन MISC कोभिडपछि बालबालिकाहरूमा उत्पन्न हुने निकै दुर्लभ र गम्भीर अवस्था हो। यसले कोरोना सङ्क्रमणपछि बालबालिकामा मुटु, फोक्सो, मृगौला, छाला र आँखा सुनिने समस्या निम्ताउँछ। त्यसबाट प्रभावित हुनेहरूको सङ्ख्या बढिरहेको छ। त्यस्तै सङ्क्रमण दर स्थिर, देशभर खुकुलो बनाइदिए निषेधाज्ञा शीर्षकमा अर्को समाचार आजको नयाँ पत्रिका दैनिकमा राखेको छ। पछिल्लो 2 सातादेखि कोरोना सङ्क्रमण दर करिब 20%कै हाराहारीमा स्थिर भए पनि सरकारले निषेधाज्ञा भने खुकुलो बनाउँदै लगेको छ। आजदेखि उपत्यका लगायत विभिन्न जिल्लामा सार्वजनिक यातायात समेत सञ्चालन गर्न दिने निर्णय गरिएको छ। सोमबार स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले भने सार्वजनिक यातायात समेत सञ्चालन गर्न दिने गरी सङ्क्रमण दर कम भएको देखाउँदैन। पछिल्लो 24 घण्टाको अवधिमा 11,640 जनाको परीक्षण गर्दा 2,444 जनामा सङ्क्रमण पुष्टि भएको छ। अर्थात् सङ्क्रमण दर करिब 21% रहेको छ।
त्यस्तै काठमाडौँ, ललितपुर र भक्तपुरमा पछिल्लो 7 दिनमा 2934 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो अवधिमा संक्रमणबाट 47 जनाको मृत्यु भएको छ। उपत्यकामा सक्रिय संक्रमितको संख्या भने घट्दै गएको छ। गत मंगलबार 9342 सक्रिय संक्रमित रहेकोमा सोमबार यो संख्या 8397 मा झरेको छ। संक्रमणबाट उपत्यकामा अहिलेसम्म 2775 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै आजकै नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमै निषेधाज्ञामा पत्रकारदेखि अस्पतालसम्मका नक्कली कार्ड 1 लाख सवारी साधनले निषेधाज्ञा उल्लङ्घन गर्यो शीर्षकमा समाचार राखिएको छ। आजको नागरिक दैनिकले भित्री पृष्ठमा निर्दलीय व्यवस्थाको कल्पना संविधानमा छैन शीर्षकमा भित्री पृष्ठमा राखिएको छ। त्यसै गरी आजको नयाँ पत्रिकाले भित्री पृष्ठमा बीपी स्वास्थ्य प्रतिष्ठानमा बेथिति दैनिक 3000 बिरामी उपचार गर्न आउने अस्पतालको सञ्चित घाटा 7 अर्ब बेरुजु 1 अर्ब शीर्षकमा समाचार छापिएको छ। व्यवस्थापन लथालिङ्ग हुँदा पूर्व नेपालको स्वास्थ्य र शिक्षाको अग्रणी संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भित्रभित्रै जर्जर बनेको छ। 2058 देखिको बेरुजु मात्रै 1 अर्ब 10 करोड भन्दा माथि पुगेको छ समाचारमा उल्लेख छ। त्यसैगरी कमिसनको खेलमा बजेट सुनिश्चित नहुँदै 2.25 अर्बको भवन बनाउने ठेक्का भएको उल्लेख गरिएको छ भने होस्टेल निर्माण पनि अलपत्र हर्जाना नलिकनै 2 पटक ठेक्काको म्याद थपियो। कन्सल्टेन्सीले 4.25 करोड लग्यो तर 2 बेडको क्यान्सर उपचार केन्द्रको ठेक्का समेत भएन। प्रयोगविहीन छन् महत्त्वपूर्ण स्वास्थ्य उपकरण। त्यसै गरी निजी अस्पतालमा रेफर गरिन्छन् बिरामी उपशीर्षकहरू राखेर आजको नयाँ पत्रिकाले यो समाचार छापेको छ। अब विदेशको खबर। अत्याधिक गर्मीले अमेरिका र क्यानाडाको केही शहरको जनजीवन अस्तव्यस्त भएको छ। अमेरिकाको क्यालिफोर्निया, ओहायो, राजधानी वासिङटन र ओरेगन राज्यमा तातो हावा चलेको छ। हाल 38 डिग्री सेल्सियस मापन गरिएको त्यहाँको तापक्रम 50 डिग्री सेल्सियससम्म पुग्न सक्ने चेतावनी दिएको छ। केही शहरमा चिसोको लागि कुलिङ सेन्टरहरू खोलिएको छ। अमेरिकी राष्ट्रिय मौसम सर्भिसले तापमानले नयाँ रेकर्ड कायम गर्ने प्रक्षेपण गरेको छ। क्यानाडा, ब्रिटिस कोलम्बियामा पनि तापक्रम उच्च भएको छ। त्यहाँ शनिबार तापमान 43 डिग्री सेल्सियस भन्दा बढी मापन गरेको रोइटर्सले जनाएको छ। अझै तापक्रम बढे मानिसको ज्यान जान सक्ने चेतावनी दिएको छ। अब खेल खबर। युरो 2020 मा स्पेन क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सन् 2012 को युरो विजेता स्पेन 9 वर्षपछि पहिलो पटक क्वार्टर फाइनलमा प्रवेश गरेको हो। स्पेन 2014 र 18 को विश्वकपमा पनि साथै 2016 को युरोमा क्वार्टर फाइनल प्रवेश गर्न असफल भएको थियो। आत्मघाती गोलका कारण पछि परेको स्पेनले उत्कृष्ट कमब्याक गर्दै फिफा विश्वकप 2018 को उपविजेता क्रोएसियालाई अतिरिक्त समयमा 5-3 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। निर्धारित समय 3-3 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा गएको थियो। पहिलो हाफमा 1-1 गोलको बराबरी खेलेको स्पेनले बाँकी गोल दोस्रो हाफमा गरेको थियो। क्रोएसियालाई लगातार बल नियन्त्रण पछि पारेको स्पेनले 19औं मिनेटमा आत्मघाती गोल गरेपछि क्रोएसियाले अग्रता लिएको थियो। सर्जियो बुस्केटले दिएको ब्याक पास सिमोनलाई लागेर आफ्नै जाली छुन पुगेको थियो। त्यसपछि खेल अतिरिक्त समयमा प्रवेश गरेको थियो। अतिरिक्त समयमा क्रोएसियाले सुरुमा स्पेनलाई दबाव कायम राखे पनि पछि क्रमशः स्पेन नै हावी भएको थियो। 100औं मिनेटमा अल्भारो मोटाताले गोल गर्दै 4-3 ले अघि बढाएका थिए। त्यसको 3 मिनेटपछि मिलेन ओयरजावेलले गोल गरेपछि 5-3 गोल अन्तरको जितका साथ स्पेन अन्तिम 8मा प्रवेश गर्न सफल भयो। स्पेनले सेमिफाइनल प्रवेशका लागि फ्रान्स र स्विजरल्यान्ड पछिको विजेतासँग खेल्नेछ समाचारमा उल्लेख छ।
अब आजको अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नयाँ पत्रिका दैनिकमा माथिल्लो तामाकोसी निराशा र आशा शीर्षकमा सम्पादकीय राखिएको छ। माथिल्लो तामाकोसी आयोजना किन ढिलो भयो र किन 240% लागत थप्यो जस्ता प्रश्नको जवाब समयमा खोज्न सकियो भने आगामी आयोजनाहरूले त्यस्तो ढिलासुस्ती बेहोर्नु पर्ने छैन, सम्पादकीयमा उल्लेख छ। त्यस्तै बाढीको जोखिम र क्षति न्यूनीकरण शीर्षकमा अमृत प्रसाद शर्माको अग्रलेख प्रकाशित छ। अहिलेको बाढी वा चुरे दोहनको विषयमा सरकारले प्रभावकारी अध्ययन अनुसन्धानका सुझावलाई आधार मानेको देखिन्न, लेखमा उल्लेख छ। त्यसैगरी आजको नागरिक दैनिकले लोकतान्त्रिक लाइसेन्स राज शीर्षकमा सम्पादकीय छापेको छ भने परिभाषाको अलमलमा लोकतन्त्र शीर्षकमा चरण प्रसाईको लेख छापेको छ। लोकतन्त्रको परिभाषामै अलमल छ। लोकतन्त्रको विकल्प अझ सुदृढ एवं दिगो लोकतन्त्र हो, लेखमा भनिएको छ। अब आजको सुविचार। हामीसँग शान्ति छैन किनभने हामीले यो बिर्स्यौं कि हामी एकअर्काका लागि हौ, मदर टेरेसा। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौं। युगान्तरमा आज हामीले निर्दलीय व्यवस्थाको कल्पना संविधानमा छैन, ओली नेपाल बीच आरोप प्रत्यारोप अस्तित्व स्वीकार्न मुस्किल, कांग्रेसमा फेसन बन्दै लन्च मिटिङ नेताहरूको खुदाखुद, 11 महिनामा 48 अर्बको चामल आयात, अत्याधिक गर्मीले अमेरिका र क्यानाडाका केही शहरको जनजीवन अस्तव्यस्त र युरो 2020मा 5-3 गोलले क्रोएसियालाई पराजित गर्दै स्पेन क्वार्टर फाइनल प्रवेश लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साकी र अनुसा सुवार बिदा हुन्छौं। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।